सर देखिए ना क्या हो गया, डॉक्यूमेंट जूम करने से ऐसा आ रहा है ऐसा। हेलो नमस्ते अभिवादन, म सलीम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 19 मा। हामी 19 सम्म पुगिसक्यौं। तपाईलाई कङ्ग्रेचुलेसन छ यहाँसम्म। अगर तपाई साथ पाइलामा पाइला मिलाउँदै हिँड्नु हुँदैछ भने, हिँड्नु भएको छैन भने तपाईँ सुरुदेखि हिँड्नु सक्नुहुन्छ। र हामी अन्तिम ट्याबमा आइपुगेका छौँ, भ्यू ट्याब। त आउनुहोस् आजको भिडियोमा भ्यू ट्याब कभर गरौँ। सो भ्यूको मिनिङ हुन्छ तपाईँ आफ्नो डकुमेन्टलाई कसरी हेर्न चाहनुहुन्छ। त धेरै स्टुडेन्टले सुरुमा भ्यू ट्याबमै धेरै सेटिङमा यताउता गरिदिन्छ र सर देखिए ना क्या हो गया, डकुमेंट जूम करने से ऐसा आ रहा है ऐसा भनिरहेको हुन्छ कि क्यों ऐसा आ रहा है सर देखिए ना। कतिले फेरि हैन यहाँबाट म देखाउँदैछु तपाईलाई। सो कतिको फेरि जुमै हुँदैन, कन्ट्रोल स्क्रोल गरिँदैछ हैन, जुम गर्नाले जुम आउट हुन्छ तर बिचारहरुको जुमै हुँदैन। सर देखिए ना जुम इन ही नहीं हो रहा है। सो धेरै प्रब्लमहरु आउँछ अगर तपाईले भ्यू ट्याब सिक्नु भएन भने। त भ्यू ट्याब आउन सुरु गरौँ। सो पहिलो अप्सन छ तपाईको रिड मोड। जब पनि पढ्नु मन छ त यसलाई अन गर्नुहोस् रिड मोडलाई, देन आरामले पढ्नुहोस् हैन। यहाँबाट तपाईँ यसरी मुभ गरेर अघि बढ्न सक्नुहुन्छ। यस प्रकारले मेरो एउटै पेज छ नि त, द्याट्स वाइ। त रिड मोडबाट बाहिर कसरी निक्लिने भन्दाखेरि यहाँ तपाईँ तीनैवटा मोड पाउनुहुन्छ। यो चाहिँ तपाईको रिड मोड भयो, यो भयो तपाईको प्रिन्ट लेआउट जहाँ हाम्रो नर्मली डकुमेन्ट रहन्छ, यो भयो वेब लेआउट। त प्रिन्ट लेआउटमा क्लिक गर्नुहोस्, ब्युम वापस आइसक्नु भएको छ। त कन्ट्रोल ए, कन्ट्रोल सी, कन्ट्रोल भी यस प्रकारले पेस्ट गरेर तपाईँ रिड मोडमा दुबारा जान सक्नुहुन्छ। म जाँदिनँ हैन। त रिड मोडमा फेरि जान्छु म। अनि यहाँ हेर्नुहोस् अलग अलग पेज यसरी हैन ठुलो गरेर तपाईँ पढ्न सक्नुहुन्छ, इभन जुम गर्न सक्नुहुन्छ। एन्ड यसको कतिपय टुल्सहरु छ यहाँ हैन, ट्रान्सलेटहरु गर्न सक्नुहुन्छ, फाइन्डहरु गर्न सक्नुहुन्छ। यहाँ तपाईको पेज अप्सन छ पढ्नुको लागि हैन, यस प्रकारको अन गर्न सक्नुहुन्छ। एन्ड यहाँ ब्ल्याक यो अप्सनहरुलाई अहिले पनि देखाउँछु म। त अहिलेको लागि जस्ट हामी ब्याक कसरी आउने भन्दाखेरि एस्केप प्रेस गर्दा नि हुन्छ। किबोर्डमा सबभन्दा माथिको जुन की छ नि एस्केप, त्यसलाई प्रेस गरी हेर्नुहोस् त यो एस्केप हुन्छ। एस्केप ब्युम। एन्ड प्रिन्ट लेआउटमा त मैले भने नर्मली हाम्रो पेज यहीँ बस्नुपर्छ। एन्ड नेक्स्ट छ तपाईको वेब लेआउट। वेबसाइटमा कस्तो देख्छ हैन, यसको डेफिनेसन तपाईँ यहाँ पाउनुहुन्छ, जानुहोस्। See how your document would look as a web page. This layout is also great if you have wide table in your document. बुझ्नुभयो? जब तपाईको टेबल ठुलो हुन्छ हैन, तपाईको टेबल जब ठुलो हुन्छ, टेबल कोही बेला डेटा थुप्रो हुन्छ कि, जस्तो मैले यहाँ यसो सेलेक्ट गरेर हैन लेआउटमा गएर इन्सर्ट बिलो हैन, इन्सर्ट एबभ पनि हैन, इन्सर्ट राइट गर्दै राइट त हाम्रो टेबल कति भएको छ, ठीक छ। अब यो सानो कोठा भएर यहाँ अटाउने कोसिस गर्दैछ, तर हाम्रो टेबल ठुलो छ, यत्रो सानो कोठामा त मिल्दैन नि त लेख्न। त त्यतिखेर हैन टेबललाई मजाले हेर्नको लागि हामी वेब लेआउट गर्यौं भने टेबल यस प्रकारले देखाउँछ। एन्ड यसलाई जत्रो ठुलो चाहे गर्दा मिल्छ। यसलाई जुम आउट गरेर हैन अझै यसलाई ठुलो गर्न मिल्छ, ठीक छ। त टेबलहरुको लागि हेर्नुको लागि राम्रो हुन्छ अरे। त हामी जाउँ प्रिन्ट लेआउटमा, अहिले हामीलाई चाहिएको छैन। भ्यू ट्याबमा दुबारा जाउँ, हामी भ्यू ट्याबमै छौं। एन्ड नेक्स्ट छ आउटलाइन अप्सन। यसको डेफिनेसन तपाईँ पाउन सक्नुहुन्छ। सी योर डकुमेन्ट इन आउटलाइन फ्रम वेयर कन्टेन्ट इज सो as bulleted points. This view is useful for creating heading and moving whole paragraph within the document. So यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईको जति पनि प्याराग्राफहरु छ त्यो बुलेट फर्ममा देखाउँछ र हेडिङहरु बनाउनको लागि यो एकदमै युजफुल मलाई लाग्छ अप्सन हो। जस्तो म तपाईलाई एक्जाम्पल दिदैछु, एक दुईटा एक्जाम्पल। जस्तो यहाँ एमएस वर्ड होम ट्याब पैराग्राफ ग्रुप GROUP ग्रुप। सपोज यहाँ गएर मैले अर्को बनाए इन्सर्ट ट्याब हैन, मुनि गएर मैले गर्दै हेरे सपोज यति नै छ, छोड़ो इतना ही रखते हैं, ठीक है। ऊपर में था कोई बात नहीं, हमने यहाँ से स्टार्ट किया। सो आउटलाइन में जाऊँ एन्ड जसै जानुहुन्छ बुलेट पॉइंट में देखाउँदैछ हैन। त यसमा तपाईं हेडिङ बनाउन सक्नुहुन्छ। जस्तो एमएस वर्ड हाम्रो हेडिङ हो नि त यसलाई यहाँबाट लेबल दिनु मिल्छ। बडी टेक्स्ट पाउनु हुँदैछ, बडी टेक्स्टमा जानुभयो भने लेबल पाउनुहुन्छ। यो हाम्रो मेन हेडिङ हो त लेबल 1, हेडिङ भित्रको हेडिङलाई सब हेडिङलाई दिन्छ लेबल 2 हैन। एन्ड सब हेडिङ भित्रको पनि सब हेडिङलाई दिन्छ लेबल 3, बुझ्नुभयो।
एन्ड त्यसपछि आउनुहुन्छ यहाँ इन्सर्ट ट्याब यो कुन चाहिँको भित्र छ यो भित्र छ एमएस वर्ड यसलाई कुन लेभल दियो लेभल 1 यसलाई कुन हुन्छ लेभल 2 हुन्छ ब्युम त यसै प्रकारले तपाई हेडिङ हैन फटाफट मजाले बनाउन सक्नुहुन्छ यसमा तपाई पेजेस सिरियली पाउनुहुन्छ यस प्रकारले त यो सजिलो छ यसलाई क्लोज गरौँ एन्ड यहाँ तपाई पाउनुहुन्छ सो अल लेभल जस्ट तपाई हेडिङ लेभल 1 केवल हेर्ने भने लेभल 1 हेडिङ देखाउँछ हेडिङ हैन लेभल 1 लेभल 2 हेर्ने भने लेभल 2 देखाउँछ दुईटा हाम्रोमा लेभल छ मतलब दुईटा हेडिङ छ होम ट्याब र इन्सर्ट ट्याब एन्ड लेभल 3 एउटा छ प्याराग्राफ ग्रुप यस प्रकारले तपाई लेभल वाइज पनि कन्टेन्टलाई हैन हेर्न सक्नुहुन्छ त अहिले हामी गरौँ अल लेभल्स अनि यहाँ पाउनुहुन्छ सो फर्म्याटिङ जुन फर्म्याटिङ दिएको छ हैन हामीले लेभल त्यो हट्छ एन्ड देन आफ्टर सो फर्स्ट लाइन ओन्ली हरेक प्याराग्राफको फर्स्ट लाइन मात्रै देखाउँछ तपाईलाई यस प्रकारले त धेरै अप्सनहरु छ अहिलेको लाइनलाई छोडौं बेसिक छ क्लोज गरौँ जति मेन थियो मैले बताइहाले भ्यू ट्याब ड्राफ्टको डेफिनेसन तपाई यहाँ पाउनुहुन्छ ड्राफ्टमा जानुहोस् हो switch your view to just the text in your document this is useful for quick editing because header footer and certain object wasn't show up allowing you to focus on your text त तपाई आफ्नो केवल टेक्स्टमा हैन यस्तो लेखावटमा फोकस गरेर काम गर्न चाहनुहुन्छ जहाँ तपाईलाई यस्तो पेज ब्रेकहरु देखाउँदैन या इभन हेडर फुटर लाउनु भएको छ माथि केही तपाईले हेलो हेडरहरु केही लाउनु भएको छ भने त्यो पनि देखाउँदैन र कुनै शेपहरु छ भने हैन डिस्ट्र्याक्ट तपाई हुनु हुँदैन जस्ट डकुमेन्टको टेक्स्ट माथि मात्रै काम जस्तो मैले यहाँ सेभ ड्रा गरे अब एकपल्ट भ्यूमा गएर जसै म ड्राफ्ट गर्छु ब्युम तपाईको सबै कुरो हट्यो हेडर फुटर हट्यो पेज हट्यो पेज सेक्सन देखाउँदो रहेछ है सेक्सन मतलब लाइन यस्तो देखाउँछ कहाँबाट अर्को पेज आछ एन्ड तपाईको शेप चाहिँ हरायो शेपहरु यहाँ केही देखाउँदैन प्रिन्ट लेआउटमा दुबारा आउँ हाम्रो चल्दैछ अब अर्को अप्सन इमर्सिभ रिडर त यसले के हुन्छ भन्दाखेरि रिडिङ गर्दाखेरि यसको युज गर्नु होला हैन यहाँ तपाईलाई रिडिङ गर्नु पनि पर्दैन एउटा अप्सन छ रिड अलाउड भन्ने यसलाई अन गर्दिनुस् यसले पढेर सुनाइहाल्छ नि तपाईको काम हो जस्ट यसलाई गएर क्लिक गर्ने होम ट्याब paragraph group save time in word with new buttons that बुझ्नुभयो त तपाई स्पेसिफिक लाइनलाई मात्रै पढाउने भए यसो सेलेक्ट गरेर भन्नुस् save time in word with new buttons बुझ्नुभयो त्यही लाइन मात्रै पढेर सुनाउँछ सो यो त भयो तपाईको रिड अलाउड हामी फर्स्ट दिनकै जाउँ हैन हामी फर्स्ट दिनको हेरे छैनौ कलम विथमा जुन यो साइड जस्तो आइराछ यसलाई मोडरेट यस प्रकारको आउँछ वाइडमा त पुरै हरायो त ओ रहेछ यस प्रकारले आउँछ त तपाईको कसरी राख्न चाहनुहुन्छ कलमको चौडा त यहाँबाट डिसाइड गर्नु होला देन पेज कलर दुई प्रकारको छ यो त अघि मैले तपाईलाई देखाइसके हैन नन गरौँ यसलाई नन अनि लाइन फोकस इन्ट्रेस्टिङ अप्सन छ वन लाइनलाई यस प्रकारले फोकस गरेर पढ्न मिल्यो हैन कुनै स्पेसिफिक लाइनलाई त तपाई एकदम फोकस भएर पढ्न सक्नुहुन्छ यदि ज्यादै डिस्ट्र्याक्ट हुनुहुन्छ भने त 3 लाइन 4 लाइन यहाँ अप्सन छ नन गरौँ टेक्स्ट स्पेसिङ अप्सन अन छ जसको कारणले यस प्रकारको स्पेसिङ देखिँदैछ हामी हटाइदेऊ त नर्मली देखिन्छ एन्ड अर्को अप्सन छ सिलेबल्स शो द ब्रेक बिट्विन सिलेबल मतलब एउटा उच्चारण गर्ने जस्तो पावरफुलमा 3टा सिलेबल छ पावरफुल जहाँ हामी रोकिन्छौं नि त्यसलाई सिलेबल भन्छ त पढ्नु यसले सजिलो पर्छ अगर तपाई जस्ट रिडिङ स्टार्ट गर्नु हुँदैछ भने जस्ट अन गरिदिनुस् ब्युम video provides a powerful way to help you improve so यस प्रकारले चाहिँ लेभल अन गर्न सक्नुहुन्छ एन्ड क्लोज गर्दियौँ इमर्सिभ रिडरलाई भ्यू ट्याबमा जाउँ अहिले हाम्रो भर्टिकल टेक्स्ट छ हामीले टेक्स्टलाई यसरी भर्टिकली हैन सीधा हाम्रो पेज आउँदैछ यसलाई साइड बाइ साइड हेर्न मिल्यो जब पनि तपाई साइड बाइ साइडमा हुनुहुन्छ हेर्नुस् दुईटा साइड बाइ साइडै देखाउँछ यो भन्दा ज्यादा जुम हुँदैन जब पनि तपाईको जुम भएको छैन यसको रिजन के हो तपाई साइड बाइ साइडमा हुनुहुन्छ यसलाई भर्टिकल गर्नुस् जुम हुन्छ अगर तपाई साइड बाइ साइडै हेर्नु कुनै पनि हेडिङमा ब्युम जम्प गर्न सक्नुहुन्छ डाइरेक्टली जति पनि हेडिङ छ नि त्यस प्रकारले जम्प गर्न मिल्छ पेजेसमा हैन जुन पनि पेजमा जाने हो जम्प गर्न मिल्छ जस्तो मैले कपी पेस्ट गर्दै कपी पेस्ट एन्ड पेजेस हेर्नु धेरै पेज छ कुनै पनि पेजमा म यसरी जान
सक्छु नेभिगेसन प्यानको हेल्पद्वारा। रिजल्टमा तपाईँ कुनै पनि वर्डलाई फाइन्ड गर्न सक्नुहुन्छ। हेलो कहीँ लेखेछ, माथि लेखेछ हेलो। त यस प्रकारले वर्डहरूलाई फाइन्ड गर्नको लागि तपाईँ फाइन्ड अप्सनलाई युज गर्नुहोस्। त नेभिगेसन प्यान सक्यो। जुम अप्सन तपाईँलाई थाहा नै छ 100%। यदि ज्यादै जुम गर्नुभयो भने 100% गरिदिनुहोस्, फुल अन स्क्रिन हुन्छ हैन। जस्तो मैले जुम गर्दै 100% फिट अन स्क्रिन। वान पेज सिंगल पेज यस प्रकारले हेर्न सक्नुहुन्छ। मल्टिपल पेज भइसकेछ। पेज विथ मतलब यो विंडो को बराबरी, जुन म माउस यता इधर उधर कर रहा हूँ ना, यहाँ तक आ जाएगा पेज विथ इस प्रकार से। एंड न्यू विंडोमा के हुन्छ भन्दाखेरि सेम डकुमेन्टको कपी आउँछ। अहिले मेरोमा धेरै डकुमेन्ट होला, एक काम गर्छु म अरूलाई चाहिँ एकछिनको लागि हटाइदिँदैछु हो, ताकि बुझाउनु सजिलो होस्। कन्ट्रोल डब्लु ल सर्टकट करेन्ट डकुमेन्टलाई क्लोज गर्न। न्यू विंडोमा सेम डकुमेन्टको कपी आउँछ। न्यू विंडो त्यसकै कपी हो। यहाँ केही चेन्जेस गर्नुभयो भने त्यहाँ पनि चेन्जेस भइरहेछ, हेर्नुहोस् ल, यहाँ पनि भइरहेछ। त यो भयो तपाईको न्यू विंडो। सेम डकुमेन्टको कपी अगर बनाएर राख्नु छ या सेभ गर्नु छ भने गर्न सक्नुहुन्छ। जति पनि विंडो ओपन छ एकसाथ एरेन्ज हुन्छ। दुईटै विंडो हाम्रो ओपन थियो, सब एकसाथ आयो, एरेन्ज अल। स्प्लिटलाई म एकछिनमा बताउँदैछु। यहाँ अर्को अप्सन पाउनुहुन्छ भ्यू साइड बाइ साइड। दुईटै विंडोलाई यस प्रकारले साइड बाइ साइड ओपन गर्न सक्नुहुन्छ यस प्रकारले। दुईटालाई एकसाथ पनि स्क्रोल गर्न मिल्छ। त त्यसको लागि तपाईँ जानु पर्यो विन्डोजमा। अहिले भर्खर हामीले न्यू विंडो हेर्यौँ हैन, एरेन्ज अल हेर्यौँ, साइड बाइ साइड हेर्यौँ। त यहाँ यो अप्सन आउँछ तपाईको सिंक्रोनाइज स्क्रोलिङ। यसलाई चाहिँ अन राख्नुहोस्। यो अनै छ त, अन राख्नुहोस् हो। यो अन हुनाले चाहिँ एकसाथ स्क्रोल हुन्छ, तर मेरो भएको छैन। यो एकसाथै स्क्रोल हुन्छ अन छ भने। हुन्छ हजुर हुन्छ। अफ गरे सिंक्रोनाइज स्क्रोलिङ किन भएन, मेरोमा सायद प्रब्लम दिएको होला। तपाईँ ट्राई गर्नुहोस्, यो अप्सन काम गर्छ। चलो यतापट्टिको पनि गरिदिउँ ल, यताको पनि अनै छ, भएको छैन, केही प्रब्लम छैन। तपाईँ ट्राई गर्नुहोस्, हुन्छ। रिसेट विन्डो पोजिसन यताको उता, उताको यता जान्छ, बुझ्नुभयो। डकुमेन्ट 2 यता जान्छ, डकुमेन्ट 3 यता आउँछ, बुझ्नुभयो। डकुमेन्ट 1 यता आयो हैन, यस प्रकारले, बुझ्नुभयो। यसलाई फुल स्क्रिन गऱ्यौँ हैन, एउटालाई क्लोज गरिदिनु भयो। अहिले एउटालाई फुल स्क्रिन गरेँ मैले। त हामीले यो सबै अप्सनलाई हेरिसक्यौँ। स्प्लिट अप्सन के हुन्छ भन्दाखेरि सेम डकुमेन्टको स्प्लिट गर्न सक्नुहुन्छ। जस्तो तपाईको माथि केही छ अरे, माथिबाट हेर्दै मुनि बनाउनु छ भने तपाईँ बिचमा स्प्लिट लगाइदिनुहोस्, यहाँ कर्जन राखेर स्प्लिट। त यो दुईटा डकुमेन्ट जस्तो काम गर्छ। यहाँ पनि स्क्रोल हुन्छ, यहाँ पनि स्क्रोल हुन्छ। कहाँको कुरो लेख्ने यस प्रकारले। जब तपाईको काम भइसक्छ हैन, यसलाई रिमुभ स्प्लिट गरिदिनुहोस्, बुम हटिसकेछ। स्विच विन्डो पोजिसन डकुमेन्ट 2 मा जाने हो, डकुमेन्ट 1 मा जाने हो। यो अप्सन जस्तै काम गर्छ। डकुमेन्ट 2 हामी डकुमेन्ट 2 मा आइसकेछौँ हैन, फुल स्क्रिन गरौँ। डकुमेन्ट 1 यस प्रकारले, डकुमेन्ट 2 यस प्रकारले। माइक्रो अप्सन इन्ट्रेस्टिङ अप्सन छ। त लास्टमा माइक्रो अप्सन सिकौँ ल। माइक्रो अप्सनको लागि मैले गरेँ कन्ट्रोल एन, न्यू डकुमेन्ट, भ्यू ट्याबमा जाउँ हामी। माइक्रो युज गरिन्छ जब पनि तपाईलाई सेम काम, सेम टास्क बार बार गर्नुपर्छ। त्यसलाई रेकर्ड गरेर राख्नुहोस् अनि त्यसलाई अटोमेट गर्नुहोस्, अटोमेसनको लागि। जस्तो तपाईँ कुनै अफिसमा काम गर्नु, सिम्पल इक्जाम्पल दिएर बुझाउँछु ल। जस्तो तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, तपाईँको डेलीको जब के हो भन्दाखेरि तपाईँ वर्ड ओपन गर्ने बित्तिकै तपाईँ यति काम चाहिँ गर्नुपर्छ। तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले गर्नुपर्छ अरे बर्डर लाउनुपर्छ। बर्डर लगाएपछि वाटरमार्क लाउनुपर्छ अरे। तपाईँको कम्पनी जुनै पनि कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, टेक्स्ट वाटरमार्कमा मैले चलो लगाइदिएँ अरे हेलो चलो मेरो नाम लेखौँ न, हाम्रो च्यानलको नाम लेखौँ, नेपाली छात्र, कलर रेड लगाइदिउँ। ओके बुम आइसकेछ, यति काम भयो। देन तपाईँ करेन्ट डेट लिएर आउनुहुन्छ अरे हैन। त डेट एन्ड टाइम कुनै पनि डेट चुज गरेँ, ओके कुनै पनि फर्मेट चुज गरेँ, डिसेम्बर 15, 2015। अब यो रेगुलरली गर्नुपर्छ यति काम। तपाईँलाई अटोमेट गरिदिनुहोस् भ्यू ट्याबमा गएर माइक्रो अप्सनद्वारा। त आउनुहोस् यसलाई अटोमेट गर्नुको लागि पहिला एउटा न्यू डकुमेन्टमा देखाउँदैछु। सुरुमै तपाईँले माइक्रोलाई रिकर्ड गर्नुपर्छ। माइक्रोमा गएर रिकर्ड माइक्रो, देन माइक्रोको नाम दिनुहोस् तपाईँको माइक्रो। यहाँ मैले लेखेँ अटोमेट एन्ड किबोर्ड सर्टकट पनि लगाउन सक्नुहुन्छ। किबोर्ड सर्टकट लगाइदिउँ, कन्ट्रोल सिफ्ट ए लगाइदिएँ। अब यस्तो सर्टकट नलगाउनुहोस् हैन, जुन सर्टकट अलरेडी छ, जस्तो कन्ट्रोल ए सेलेक्ट अल, कन्ट्रोल सी कपी, कन्ट्रोल जेड अन्डु हैन।
त कन्ट्रोल सिफ्टहरु युज गरेर कन्ट्रोलसँग तपाईले युज गर्नु पर्यो ल अनि तपाई सिफ्टहरु युज गरेर हैन एक्स्ट्रा जुन चाहिँ युजेबल छैन जुन चाहिँ युज भइरा छैन त्यस्तो अल्फाबेटहरु युज गरेर चाहिँ सर्टकट की बनाउनुहोस् ठीक छ सर्टकट की बनाइसकेपछि असाइन गर्नुहोस् असाइन भयो यसलाई क्लोज गर्नुहोस् क्लोज भयो अब रिकर्डिङ स्टार्ट छ हेर्नुहोस् माइक्रो अप्सन इनेबल हुँदा यस प्रकारले तपाईको कर्जल देखाउँछ एन्ड मुनिपट्टि हेर्नुभयो भने यहाँ रे तपाईको जस्तो भिडियोहरु हुन्छ नि अब पज गर्न सक्नुहुन्छ यहाँ स्टप गर्नको लागि सो करेन्टली रनिङ सो हाम्रो पहिलो काम के थियो डिजाइनमा गएर पेज बोर्डर लाउने लगाइदियौ सेकेन्ड काम थियो हाम्रो वाटरमार्क लाउने लगाइदियौ टेक्स्ट वाटरमार्क यहाँ गएर चलो आयो टेग लेखिदिउँ यो पल्ट एन्ड आउटेक देन थर्ड काम हाम्रो थियो तपाईको डेट एन्ड टाइम कुनै पनि एउटा लगाइदिउँ ओके अनि अब के गरौँ भन्दाखेरि स्टप रेकर्डिङ गरिदिउँ यति नै थियो हाम्रो यहाँबाट गर्दा पनि भयो स्टप या भ्यू ट्याबमा गएर माइक्रोमा गएर यहाँले तपाई पाउनुहुन्छ पज गर्ने एकछिनको लागि हैन हामी पुरै स्टपै गर्दिने स्टप रिकर्डिङ द रिकर्डिङ हैज बीन स्टप्ड सो अब नेक्स्ट टाइम कन्ट्रोल एन गरौँ नेक्स्ट टाइम हामीले ओपन गरेको रे सपोज इमेजिन गर्नुहोस् तपाई भोलिपल्ट आउनु भयो अरे भ्यू ट्याबमा जानुहुन्छ तपाई माइक्रोमा जानुहुन्छ देन भ्यू माइक्रोमा जानुहुन्छ तपाईको माइक्रो यहाँले आउँछ यो मैले अलरेडी रिकर्ड गरेको थिएँ माइक्रोमा यो चाहिँ हो भर्खरको त जस्ट तपाईले के गर्नु पर्यो यहाँनेरि रन गर्नु पर्यो बुम यसरी अटोमेट गरिन्छ अनि त्यो सर्टकट के लगाएको चाहिँ किन भन्दाखेरि नि तपाईलाई यहाँ गइरहनु परेन भनेर भ्यू ट्याबमा माइक्रोमा भ्यू माइक्रो एन्ड रन गर्नु पर्दैन डाइरेक्टली के थियो सर्टकट कन्ट्रोल शिफ्ट ए थियो है ए हैन कन्ट्रोल शिफ्ट ए थिएन कन्ट्रोल शिफ्ट एस के थियो कन्ट्रोल शिफ्ट ए कन्ट्रोल शिफ्ट जेड कन्ट्रोल शिफ्ट ए सो प्रब्लम किन आएको भन्दाखेरि मैले त्यो भिडियो हेरेँ मतलब जुन रिकर्ड गरेको थिएँ त त्यहाँ मैले युज गरेको छु कन्ट्रोल शिफ्ट ए एन्ड कमा मिस्टेकले लागेछ जसको कारणले गर्दा चाहिँ यस्तो प्रब्लम आएको र तपाईँ त्यो मिस्टेक नगर्नुहोस् तपाईको सर्टकट काम गर्छ ल त्यो सर्टकट प्रेस गर्नुभयो भने चाहिँ डाइरेक्टली त्यो गएर वहाँ अन गरिरहनु पर्दैन डाइरेक्टली आउँछ त यो थियो हाम्रो भ्यू ट्याब मलाई आशा छ तपाईले बुझ्नुभयो अब कतिपय भिडियोहरु हामी डिजाइनिङमा गर्नेछौँ लाइक आइडी कार्ड डिजाइन गर्नेछौँ एन्ड कतिपय भिजिटिङ कार्डहरु ल लास्टमा चाहिँ हामी डिजाइन गर्नेछौँ प्रोफेसनल रेज्युमे र तपाई फ्रीमा रेज्युमे बनाउने म कतिपय साइटहरु पनि बताउने छु त अभियसली ती भिडियोहरुलाई हेर्न नबिर्सिनु होला त आउनुहोस् अब भेटौँ त्यही भिडियोजहरुमा थ्यांक्स फर वाचिङ